Hello everyone, this is Deepak Samant. Welcome to my YouTube channel. आज धेरै पछि भ्लग हाल्दैछु र धेरै पछि भन्दा नि फर्स्ट टाइम या सेकेन्ड टाइम भ्लग हालिरहेको छु। अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ म अलि ढिला उठेर म छतमा गएँ वर्कआउट गर्न। घाम लागिरहेको थियो अनि शीतल घाममा बिहानको शीतल घाममा वर्कआउट गर्दाखेरि अलिक आनन्द चाहिँ आइरहेको थियो। मैले सूर्यनारायणलाई नमस्कार गरेँ। त्यसपछि चाहिँ म फर्स्टमा स्ट्रेचिङ गरेँ, त्यसपछि वर्कआउट गर्न थालेँ म। र फाइनली वर्कआउट पनि लगभग 7 दिन लागिसक्यो। लगभग थोरै गरेको छु मैले वर्कआउट। आज ढिला भइसकेको छ होइन। यसपछि लाग्छु म आजको बाटो। एन्ड मैले खानासाना खाएर त्यो ठाउँतर्फतिर लागिसकेँ। आज चाहिँ त्यहाँ पुगेर थाहा हुन्छ के को लागि। ताकि लगभग 1 हप्तादेखि म यसकै वेटिङमा थिएँ। अलि प्रिपरेसन पनि गरिरहेको थियौँ। एउटा टिमको काम छ क्या, टिमले खेल्ने कुरा होइन। त्यता गएपछि त्यता पुगेपछि थाहा हुन्छ आज के छ भनेर होइन। हेरिराख्नु होला पुरा। आजको त्यो पुरा सेसनै हेर्नु होला कस्तो छ भनेर। र कमेन्ट कस्तोहरू छन् त्यसमा कमेन्ट्री कस्तो छ त्यो पनि हेरिराख्नु होला, मलाई भन्नु होला। र फाइनल्ली पुगिसक्यो। यता कोही छ नि, यो चाहिँ रहेको छ ललितपुरमा नेसनल स्पोर्ट्स सेन्टर। आज फुटसल अर्गनाइज गरेको थियो कन्सल्टेन्सीले। त्यसमा म पनि पार्टिसिपेट छु। सेक्सन वाइज अर्गनाइज गरेको थियो। एउटा कन्सल्टेन्सीमा सेक्सन वाइज त होला, त्योभन्दा ठुलो कहाँ हुन्छ र अहिलेसम्म कोही पनि आएछन् उनीहरूको अरू साथीहरू या अर्गनाइजरको। म वेटिङमा छु। हामीहरू 1-2 जना पनि आएको थिए साथीहरू, उनीहरूलाई भेटेँ र म अहिले चाहिँ भित्र जाँदैछु। भित्र फुटसलको ग्राउन्ड चाहिँ कस्तो छ कत्रो छ भनेर हेर्नलाई जाँदैछु।
भित्र ग्राउन्डमा पुग्दाखेरि अलि म्यानेजमेन्ट त रहेछ र ठिकै छ, ठुलो पनि छ अलि खेल्नमा रमाइलो होला जस्तो छ र सबै पुगिसके अहिले हेर्दा पुगिसके, सरहरू पनि पुगिसके। अब एकछिनमा चाहिँ एकछिनमा चाहिँ म्याच स्टार्ट हुन्छ र मैले सुरु हुनुभन्दा अगाडि स्ट्रेचिङ गर्दै थिएँ। स्ट्रेचिङ गर्दैछु यता अब यसमा म्याच स्टार्ट हुन्छ। यहाँ सुन्दाखेरि म्याच हाम्रै टिमको फर्स्ट म्याच छ अरे। अब हेरौँ फेरि नकआउटको रुल छ अरे, यता एउटा हारेपछि नकआउटको डर पनि लागिरहेछ, तैपनि अब हिम्मत त हार्नु भएन। हेरौँ हामी चाहिँ यो अहिले चाहिँ सुरु हुनुभन्दा अलिक अगाडि गर्छौँ, त्यो गरिरहेछौँ र अलि गेट लगाएर नाचे पनि रहेछौँ, सरहरूसँग म पनि नाचेको आज एउटा साथीले मलाई यस्तो हुन्छ अब सबै ड्युटी भइसक्यो, माथिबाट साथीहरू पनि हेरिरहेको छ। अब चाहिँ म्याच सुरु भइसक्यो तल। हेर्दै म्याच पनि सिद्धिन लागिसक्यो र यो म्याच हामीले इजिली जित्न थाल्यौँ। माथि आयो र साथीले डान्स गरिरहेको थियो, रमाइलो भइरहेको थियो। मानी पऱ्यो आराम गर्दाखेरि। दोस्रो म्याच हेरौँ कस्तो हुन्छ अब। सेकेन्ड म्याच पनि हामीले जितेर अब फाइनलतर्फ लाग्यो हामी। अब चाहिँ फाइनल खेल्छौँ। यो सेकेन्ड थर्ड म्याच फाइनल खेलिरहेको छ। फाइनल हेर्नुहोस्, फाइनलमा चाहिँ ब्याकग्राउन्ड म्युजिक हालेको छैन, पुरा फाइनल त्यतिखेर हेर्नु पऱ्यो नि कति कम्पिटिसन छ भनेर फाइनल हेर्नु सक्छ र त लास्टमा हेर्नु फाइनल टिम जो गर्ल्सले जित्नु भएको थियो उहाँहरूसँग खेल्नको लागि तयारी अवस्थामा राखिदिनु। हाम्रो विनर गर्ल्स टिम भर्सेस तनिषा स्टाफ टिमको म्याचको लागि फेरि अवस्था गरिदिनु होला। अनि त्यसैले अब हुन गइरहेको यसैगरी फेरि देखिएको
एकदमै दुईले पासमा यहाँ पासमा सँगसँगै ओ विवेक हान हान कन्ट्रोल विवेकको बल बस्नु नाइस पास यार विवेकले त्यसलाई फलो गरेर यो चान्स गुमाएका छन् एकदमै ठुलो चान्स थियो सफल हुन सकेन यसरी नै अगाडि पासमा छ न उ त्यत्रो हालिन्छ त यार यतापट्टि लेफ्टपट्टि कत्रो हालिन्छ ओ एकजना उता लेफ्टमा छौ ओ 12 नम्बर हामी ओ विवेक यता खेलाउन दुईजना केही लाग्दैन क्या त देख्नु फाइनल गेममा भइरहेको काम गरेको छ ओ फल आफ्नो गोलको प्रयास पास खेले पास एकदमै लागि परिरहेको छ यसमा थिए सागर नेपाली विवेक थिए बल आउट भएको छ इट्स ओके भाइ ताली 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 चाहिँ त्यस्तै पनि बढाउनु पऱ्यो क्या बेस्ट प्लेयर चाहिँ उसले पाउनुपर्छ साउथले बक्सर हो कि के हो खुट्टा ल्यायो नि होमवर्कआउटले होला चेन्ज भएको अब यहाँ खोइ त यहाँ खाली भयो क्या यार यहाँ भएको फिक्स हो अगाडि जाउँ न एकजना पासमा हो पासमा आयो यहाँ ल हेर न हेर न पास विक्रम अगाडि आइज न त्यो हो क्या सही सेन्सिटिभ भएर ब्लू चाहिँ
यो फाइनलको गेम समयलाई एकछिन खेलौँ है के गर्दै बस्छ एकछिन कम्पिटिसन गर्ने समयले गर्दा हामीलाई सायद गेम खेल्न नदिन पनि सक्छ किनभने हाम्रो कम्पिटिसन एकदमै लामो भइराखेको छ पास गर न पास नाइस सुटर ताने ताने पास खेले पछाडि समय हामीसँग धेरै बाँकी छैन यसमा टिम टोयोटा र इन्फिनिटी हामीले सामना गरेर यो गेम टोयोटाले आफ्नो काम गरेका छ इन्फिनिटी फेम र टोयोटा पाएको छ सँगसँगै हामी खेल्ने हो तिमी यहाँ त खेल्ने हो आज बस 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 यस्तो बेला अपने बराबर इक्वल हो एक गोल गर्नुपर्नेछ अब तपाईँहरूले एक मिनटलाई एकदमै सदुपयोग गर्नुपर्नेछ तपाईँहरू 20 बल चलाइदिनु होला सिजनबाट प्रतिशत सँगसँगै आफ्नो स्कोरले टिमले 5 र इन्फिनिटीले 4 सँगसँगै यो स्कोर एउटा चाहिँ हामीले फाइनल जितिसकेका छौँ एउटा केटा र केटीको दुईटैको थियो केटीहरूले पहिला सेलिब्रेसन गर्यो त्यसपछि चाहिँ अब आउँछ हामी सेलिब्रेसन गर्नु ट्रफी सहित साथी मेस्सीको फेभरेट भन्छ मेस्सीको स्टाइलमा सेलिब्रेसन गर्ने भनेर उसले भनेको थियो त्यसमा गरिदिउँ र अब चाहिँ सिद्धो Hello guys. So today we win football match. I don't थ्याङ्क यू फर वाचिङ गाइज योसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हेरिराख्नु होला सब्सक्राइब गरिदिनु होला सेयर पनि गरिदिनु होला ल ल बाई अब चाहिँ भोलि पर्सि भेटौँला अर्को भ्लगमा या अर्को सर्टमा हेर्दै गर्नु होला मेरो युट्युब च्यानल फिक्स भिजिट गर्नुपर्छ तपाईँहरूलाई